सो उसले आस्थाले सायद अब उसको पर्सनल घरको के घराइसी कामले गर्दा पनि हुनसक्छ 6 महिनामा टाइम दिन नसक्ने भएकोले गर्दाखेरि नै ओके विल जोइन सम अदर टाइम भन्ने कुरा भयो। यदि ग्याप भएको भए मैले 25 वर्षको सेलिब्रेसन गर्दैन थिएँ होला होइन। त्यसले गर्दाखेरि ग्याप चाहिँ थिएन। अब कस्तो थियो भने कति मान्छे त्यो समाजबाट गीत गाउँछु भन्दा भयानक घरभित्रै घरको कोठाभित्रै घरको भान्साभित्रैबाट स्ट्रगल गरेर बाहिर निस्किनु पर्ने अवस्था थियो। मैले चाहिँ सोचेको थिएन उहाँले चाहिँ के कुराको लागि मलाई सम्झिनु भएको भनेर। अनि तृष्णाजी तपाईँ आउनु पर्यो हाम्रो अफिसमा भनेर म गएँ। अनि त्यसरी नै यो कोर्टमा पुगेको इस्यु भएको भएर पछि बोलाउँला, अहिले बोल्नु। मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचके ट्युब नेपाल अनलाइन टेलिभिजन। थ्याङ्क यू। सुरुवातमा चाहिँ कोचहरूबाटै अनुभव सुनाउन, नयाँ कोच आउँदाखेरि कस्तो लाग्दो रहेछ, सिजनै पछि नयाँ नयाँसँग सहकार्य कस्तो लाग्दो रहेछ, अलिकति लिप्सरबाटै जान्न चाहन्छु। अब यो चाहिँ कस्तो हुन्छ, नयाँ कोच भनेर त अहिले देखिएको मात्रै छ, उहाँले कोच गर्नुभएको छैन। उहाँ नयाँमा त राम्रै देखिनु भएको छ। उहाँसँग पहिला अब काम हुन त उहाँसँग उहाँ चाहिँ लन्डनको रोयल अल्बर्ट हलमा गएर प्रोग्राम गरिसक्नु भएको छ तृष्णा गुरुङले। उहाँको अब आनी बानी त एकदमै भेरी सिम्पल भेरी क्वाइट मान्छे हुनुहुन्छ। अब यो कोचै भएर काम गरेको चाहिँ गरेकै छैनौँ, त्यसैले त्यो बारेमा प्रश्नै नगर्नु होला, किनभने त्यो गरिसकेपछि बिचमा आएर तपाईँहरूले सोध्नु भएन। हामी त्यसको बारे उहाँसँगको अनुभव भन्ने हामीले भन्थ्यौँ। अरू त खासै केही छैन। अब नयाँ सिजन हो, सिजन 3मा नयाँ चाहिँ नि त्यो के अरे हाम्रो तालपाबाट आउँछ फर्मेटहरू आउँछ, त्यो फर्मेटसँग गेट अलङ गर्नु पऱ्यो, छ त्यस्ता कुराहरू। लक्ष्मण सर, जस्तो यो पेन्डेमिकको बिचमा पनि स्कुललाई अगाडि बढाउन आफ्नो चुनौती छ। कोरोना हटिसक्यो र तपाईँहरूको प्रेस मिट हेर्दाखेरि क्यामेरा अतिथि अतिथि अब मानौँ कि कोरोनै छैन जस्तो देखियो। अब त अडिसन सुरु हुँदा पनि अब साक्षात्कार कन्टेस्टसँग पनि हुन्छ भनेपछि कोरोना हट्यो। यो प्रश्न तपाईँलाई सोध्नुपर्ने, हजुरले मास लगाउनु भएको छैन, मासमा हुनुहुन्न। तर त्यही हो, कोरोना हटेको पटक केही पनि होइन, तर कोरोनाका बिचमा काम गर्ने बाध्यता पनि हो। यति घरमा बसेर पुग्दैन हामीलाई पनि, त्यो सब चिजलाई हेर्नु पनि पऱ्यो। र अर्को कुरा तपाईँले बिचको 4 महिना फिल गर्नुभएको थियो होला, एकदमै बढी फ्रस्ट्रेसन, मान्छेलाई हेर्ने चिज पनि केही नहुने, घरबाट निस्किने वातावरण नहुने भन्ने कुरा थियो। र त्यो चिजलाई पनि अलिकति चिर्न सकिन्छ कि भनेर अलिकति ज्यानको माया मारेर लागि पऱ्यो। तर बिस्तारै दर्शकको साथ पाइयो, सबैको साथ पाइयो, सबैजना खुलेर बाहिर आउन थाल्नुभयो, सोला मन पराइदिनु भयो। हाम्रो त्यही हिसाबले कन्टेस्टेन्टदेखि लिएर सबैले सहभागिता जनाइनु भयो। त्यो सबैको ले लागि पर्या भएर कोरोना छैन कि जस्तो महसुस भयो। होइन भने त कोरोना त छ, अहिले पनि न्युज आइरहेको छ 5-6जना तिमीमा एक्सपायर भएको कुराहरू चाहिँ छ, तर पनि हामी लागि परेका छौँ जे होला भनेर। प्रोटोकलको केसमा कन्ट्री वाइज हुन्छ, आफ्नो कन्ट्री अनुसार उहाँले पठाउनु भएको हुन्छ, फलानु कन्ट्रीमा यस्तो छ, फलानु कन्ट्रीमा यस्तो छ भनेर। तर हाम्रो कन्टेक्स्टमा अब भोलिबाट त फिल्म हलमा फिल्म नै लाग्दैछ, कलेज खोलिसकेका छन्, स्कुल खोलिसकेका छन्। सो त्यो कन्टेक्स्टमा हामीले अहिलेको लागि चाहिँ ब्लाइन्ड अडिसन एक किसिमले दर्शक राखेर गर्नुमा अलिकति जस्टिफाई पनि हुन्छ। कति कुरा मान्छेलाई त्यो घोटाला भयो कि भन्ने धेरै प्रश्न उठ्छन् कि, त्यही भएर हामी चाहिँ सकेसम्म अडियन्स राखेरै सो गर्ने प्लानमा छौँ, ताकि त्यो प्रश्नको जवाफ दिनको लागि हामीसँग त्यहाँ 500 जति अडियन्स पनि हुनुभयो, आई विटनेस हुनुभयो भने चाहिँ हाम्रो सहज हुन्छ। सो अहिलेको लागि एक्ज्याक्ट डिफ्रेन्ट प्रोटोकलमा केही पनि गएको छैनौँ। हामी गत वर्ष जसरी गरेका थियौँ त्यही नै गर्छौँ, तर अलिकति सेनिटाइजेसनको कुराहरू भयो, सोसियल डिस्टेन्सको कुरा भयो, खाँदै राख्ने कुराहरूमा अलिकति ग्याप बनाउने कुराहरू भयो, त्यो चाहिँ सर्टेन कुरा हामी फलो गर्छौँ। रिमेनिङ कुरा चाहिँ सेम नै छ। सुनिल सर, जस्तो सेकेन्ड सिजनमा नकआउट चरण सकियो, सिजन 3मा केही त्यस्ता फर्मेट परिवर्तन छन् या तयारी नै अवस्थामै हुन्छ तपाईँको? होइन, यो नबनाऊ, किनभने दर्शकलाई अलिकति सस्पेन्सै होस्। सिजन 1मा भन्दा सिजन 2मा केही नयाँ आयो होइन, र त्यसै गरी सिजन 2 पछि अब सिजन 3मा के नयाँ छ त्यो त अब सो हेर्दै गइसकेपछि दर्शकले थाहा पाइ नै हाल्नुहुन्छ। डेफिनेटली नयाँ त केही नै छँदैछ। राजु सर, जस्तो बिचमा तपाईँको ग्याप हुँदा दर्शकले श्रोताले कता कता बिर्सिए जस्तो र भोइसमा जोडिए पछाडि फेरि त्यो कुनै समयको माया प्रेम स्नेह तपाईँले पाउनुभयो। यो थर्ड सिजनलाई कसरी लिनु भएको छ? तपाईँको त्यो उपस्थितिले पनि राजु लामाका फ्यानहरू फेरि एकलट सङ्गीतमा झुम्न तयार भयो।
अब तपाईँले भन्नुहोस् त ग्याप भन्नुभयो, यदि ग्याप भएको भए मैले 25 वर्षको सेलिब्रेसन गर्दैन थिएँ होला होइन। त्यसले गर्दाखेरि ग्याप चाहिँ थिएन। अब कस्तो थियो भने पहिला चाहिँ म अब यसरी धेरै बाहिर आउँदैन थिएँ, मिडियामा त्यति धेरै आउँदैन थिएँ, किनभने म आफ्नै रफ्तारमा आफ्नै हिसाबले गरिरहेको थिएँ होइन। तर जब भोइसमा जोइन भयो त्यसपछि अफकोर्स अब पहिला पनि माया गर्नुहुन्थ्यो। अब त्यसमा भनौँ न विशेष गरेर मेरो लागि चाहिँ के भयो भने एउटा उपलब्धि नै भन्छु म। त्यो चाहिँ कस्तो भने तपाईँको जस्तो अब मेरो जेनेरेसनको टाइमको मान्छेले सबैले मलाई चिन्थ्यो, तर पछिल्लो समयको जुन अहिलेको टिनेजर्सहरू भनौँ, अब भाइ बहिनीहरू भनौँ 6-7 वर्षदेखि लिएर 5 वर्षदेखि उँभोको नानी केटाकेटीहरू मेबी राजु लामा भनेर चिन्नु अब मतलब अब सुन्नु भएको थियो होला, गीत सुनेला, तर को मान्छे त, हाउ डज हि लुक लाइक, अब के गर्छ कस्तो छ भन्ने थाहा थिएन। तर बिकज अफ भोइस त्यो अझ एउटा त्यो नयाँ यङ्गर जेनेरेसनको एउटा अडियन्ससँग पनि भनौँ न इन्टरेक्ट गर्ने अथवा क्लोज हुने मौका पायो। त्यसले गर्दाखेरि ओभरअल मैले भने नि होल त्यो एक्सपिरियन्स चाहिँ एकदम राम्रो भयो। त्यसको लागि चाहिँ अब यसको लागि भनौँ न श्रेय चाहिँ मेरो मात्र जाँदैन। अफकोर्स आई वर्क हार्ड, बट एट द सेम टाइम के भने भनौँ न दिप दाइ हुनुहुन्थ्यो होइन, अहिले पनि हुनुहुन्छ, अब भनौँ न प्रमोद भनौँ न हाम्रो अब मित्र प्रमोद भयो, त्यसपछि आस्था बहिनी हुनुहुन्थ्यो, लगायत हाम्रो सुशीलजी, त्यसपछि अब हाम्रो भनौँ न होल भोइसको टिम सबैले मेहनत गरेर एउटा उहाँहरूले मलाई एउटा राम्रो प्रेजेन्ट गराइदिनु भयो, राम्रो देखाइदिनु भयो, सबैसँग भएर चाहिँ एभ्रिथिङ वेन्ट वेल। सो गर्दाखेरि यो पालिको अब 3rd सिजनमा पनि सकभर आफूले जानेको चिजहरूलाई नै अब दिने हो होइन। त्यसले गर्दाखेरि आम एक्साइटेड। अब हेरौँ कस्तो गर्नु सक्छ, यही गर्छु भन्ने त छैन, तर अब सकेसम्म राम्रो गर्ने प्रयास गर्छु र फेरि पनि पहिला जस्तै मन जित्ने आशा गर्छु। कोच राजु हामीसँग जोडिने समयमा चाहिँ हामी मङ्गल एन्ड हार्ट र यसै गरी राजु लामाको 25 इयर्स सेलिब्रेसनकै क्रममा थियौँ र त्यही चिज पनि जोडिन्छ भनेर पनि हामीले कोच राजुलाई सिजन 2मा ल्यायौँ र यसै गरी सिजन 2मा नै हाम्रो कोच दीपको साङ्गीतिक यात्राको 50 वर्ष पनि हामीले सँगसँगै मनायौँ। यो 50 वर्ष कोच दीपको, 25 वर्ष कोच राजुको मङ्गल एन्ड हार्ट। प्रमुख सर, जस्तो अहिले टेलिभिजनहरूको सङ्ख्या पनि वृद्धि र टेलिभिजनमा यस्ता सिङ्गिङ रियालिटी सोहरूको बाढी आइरहँदाखेरि दूरदराजमा प्रतिभाशाली व्यक्तिहरू धेरै भएका हुन् कि खोज्नलाई कति कठिनाइ छ? जस्तो जुन पनि कार्यक्रम हेर्दाखेरि चाहिँ कन्टेस्टेन्टको अभाव पो देखिँदैन, आएकै छन्, छानिएकै छन्, ल्याएकै छन्, तर त्यसको दीर्घकालीन प्रभाव चाहिँ कस्तो भन्ने त्यसले अर्थ राख्ला। यो सोले मूलत खोजेका प्रतिभा चाहिँ कस्तो हो र कतिको कठिनाइ हुन्छ? पहिला कुरा यो दिपदाहरूको बेलामा कति मान्छेले गाउनुहुन्थ्यो, कति मान्छेले गाउनलाई कठिन थियो, कति मान्छे त्यो समाजबाट गीत गाउँछु भन्दा भयानक घरभित्रै, घरको कोठाभित्रै, घरको भान्साभित्रैबाट स्ट्रगल गरेर बाहिर निस्किनुपर्ने अवस्था थियो। आज मान्छेको चेतना, मान्छेमा आएको परिवर्तन, समाजको विकास सँगसँगै गीत सङ्गीत भनेको त यस्तो क्षेत्र रहेछ, यस्तो राम्रो चिज रहेछ, समाजको कल्चर बोक्ने क्षेत्र, एउटा कल्चरलाई नै रिप्रेजेन्ट गर्ने, कल्चर बोक्नु भनेको राष्ट्रलाई नै रिप्रेजेन्ट गर्ने क्षेत्र रहेछ भने मान्छेमा यसरी आउँदै गयो र मेरो पालासम्म अथवा म स्ट्रगल फेजसम्म पनि मैले पनि मेरो घरमा स्ट्रगल गर्नुपर्ने थियो कि म गीत गाउनलाई बाहिर जान्छु भन्दा गीत गाउने र भन्ने मेरोमा पनि प्रश्न चिन्ह थियो। आज त्यो सङ्ख्या घट्दै घट्दै मेरो छोराले गीत गाउँछ भन्दा मलाई बाटोमा भेट्दाखेरि, एयरपोर्टमा भेट्दा, बसमा भेट्दा, होटलमा भेट्दा अथवा बाटोमा रेकर्डिङ स्टुडियोमा भेट्दा मेरो छोरो गाउँछ, भोइस कहिले सुरु हुन्छ, मेरो छोरो यस्तो गाउँछ, कहाँ ट्रेन गराउँ, मलाई कति फोन आउँछ, कुन गुरुकोमा पठाउँ। आज मान्छे यति कन्सियस हुँदै जानुभयो भने यो गीत सङ्गीतको विस्तार हो, गीत सङ्गीतको विकास हो, गीत सङ्गीतप्रति मान्छेको मोह हो। यो कुरा एकदमै परिवर्तन भएको छ र हामीले खुसी पनि हुनुपर्छ। आज त्यो एउटा कल्चर, त्यो सभ्यता, म्युजिकप्रतिको लगाव यत्रो डेभलप भएको छ। अनि त्यस्तो बेलामा यो रियालिटी सो आएको छ। यो रियालिटी सो वर्ल्डमै मैले अघि पनि भने, म धेरै ठाउँ जाँदाखेरि नेपाली नै नबुझ्ने मान्छेहरूले मसँग फोटो खिच्नु भयो, भोइसको कोच हो भनेर। क्या यो एउटा लोगो नै यति काफी रहेछ बाहिरतिर भनेपछि त्यो खालको लेभल बोकेको सो हामी कहाँ आएको छ। र यो सो चाहिँ स्पेसली हामी फिजिकली कहीँ जान पर्दैन। अहिले गाउँमा मान्छेको हातमा मोबाइल छ, इन्टरनेट छ, त्यहीँ बसी मजाले आफूलाई मन लागेको गीत मजाले बसेर 2 मिनट 1.5 मिनटको कतिको लेङ्थ छ त्यो गाएर पठाउन मिल्छ भने कसैको एक्जाम हुन्छ, कसैको बिरामी भएको हुन्छ, त्यो
तपाईँ फिजिकल अडिसन लिन धनगढी जानुभयो भने बिरामी भएको छ त एक्जामसम्म दिनै पाउँदैन, तर उसले 1 महिनाको 1.5 महिनाको समय अवधिमा मजाले घरमा बसेर दिन पाउँछ। दूर दराजमा बसेका त्यस्ता खालका प्रतिभाहरू यो सोले चाहिँ ल्याउँछ जस्तो चाहिँ मलाई लाग्छ, ल्याइरहेको पनि छ। सायद अब यो पेन्डेमिक नभएको भए गएका सिजनका उत्कृष्ट 4 अथवा उत्कृष्ट 8 टप कन्टेस्टेन्टहरू अहिले संसारको विभिन्न ठाउँमा रियालिटी सो सुशील सर यी हुनुहुन्छ बुक भइसकेको थियो। धेरै सोहरू क्यान्सल भयो कोरोनाले। यति डिमान्ड भएको थियो उहाँहरूको त्यो ट्यालेन्टको लागि त ठुलो अवसर थियो कि यति धेरै अडियन्ससँग देश विदेशको अडियन्ससँग झुम्ने आफ्नो प्रतिभा प्रस्तुत गर्ने। त्यो अवसर गुमेको मात्रै हो पेन्डेमिक, नत्र रिजल्ट देखिसक्थ्यो। मलाई लाग्छ अब सबै कुरा राम्रो भयो भने सिजन 2 सिजन 3 इभन सिजन 1 को ट्यालेन्टहरू पनि यो संसारभर अथवा देश विदेश अथवा विभिन्न ठाउँमा आफ्नो प्रतिभा देखाउन सक्नुहुन्छ। यसमा मैले एउटा कुरा थप्छु है त। सो नेपाल आइडलको सिजन 1 गर्दाखेरि नै हामी अडिसनमा निस्केको बेलामा हामीले प्रत्येक स्टोरी बनाउँथ्यौँ क्या। क्वेसन सोध्थ्यौँ कि तपाईँको बारेमा भन्नुहोस् भन्दा मलाई लाग्छ 30% को चाहिँ रिप्लाई के हुन्थ्यो नि, यो क्षेत्रमा आउनलाई मलाई फ्यामिलीको हेल्प छैन, म भागेर आएको, म 2 दिन हिँडेर आएको भन्ने खालको स्टोरी आउँथ्यो। तर क्रमशः चेन्ज हुँदै आउँदाखेरि अहिले हामी प्री अडिसनमा छौँ सिजन 3 को। मैले एकजना मान्छे पनि भेटेको छैन जसले चाहिँ मेरो सङ्गीतको मेरो फ्यामिली अगेन्स्टमा हुनुहुन्छ भनेको। सो मलाई लाग्छ हामीले जति गाली खाए पनि जे गरे पनि आइडलदेखि भोइस आइपुग्दासम्म हामीले दिएको त्यो क्रेजले नै होला अहिले फ्यामिली कन्भर्ट हुनुभएको छ कि म्युजिकलाई लिएर। सो अहिले चाहिँ यो चिज चाहिँ परिवर्तन चाहिँ यो सोजोले गरेकै हो भन्ने चाहिँ मलाई लाग्छ है। कृष्णजी तपाईँ कसरी एग्री हुनुभयो र कसरी अफर आएको थियो ब्याकग्राउन्ड स्टोरी हामीलाई सुनाइदिनु। हजुर के अरे मलाई एक्चुली सदिक्षाजी यहाँको जुन एचआर हुनुहुन्छ उहाँको कल आएको थियो। अनि उहाँको कल चाहिँ पहिला पनि आइबस्थ्यो। हामी चाहिँ साथी जस्तै धेरै पहिला भेटेको भएर चाहिँ साथी जस्तै छौँ होइन। अनि मैले चाहिँ सोचेको थिएन उहाँले चाहिँ के कुराको लागि मलाई सम्झिनु भएको भनेर। अनि कृष्णजी तपाईँ आउनु पऱ्यो हाम्रो अफिसमा भनेर म गएँ। अनि त्यसरी नै लेटर अन चाहिँ सुशील दाई अनि उहाँ दाईलाई भेटेँ। अनि त्यसपछि थाहा भयो चाहिँ मलाई चाहिँ अफर चाहिँ गर्नुभएको रहेछ भोइस अफ नेपाल सिजन 3 को लागि। त्यसरी नै सुशील सर जसको आस्था राउतको प्रहरीसँगको त्यो अभद्र व्यवहार सम्बन्धी प्रकरण आएपछि तपाईँहरूको सोको टिआरपी घट्छ भनेर पनि सिजन 3 मा नगरेको त्यो कारण हो? होइन त्यो त्यसले त्यति इस्यु गरेन, तर आस्थाको पर्सनल रिजनले नै गर्दा। जस्तै मैले भने नि अघि न सेड्युल वाइज होइन उहाँको पर्सनल टिआरपी नै सोच्यो भने त्यो टिआरपी झन् बढाइदिन्छ हाम्रो ल्याउनु पर्ने खास पटक्कै होइन। त्यसरी प्लिज डिफाइन नगरिदिनु होला उहाँलाई। जस्तो उहाँ आज पनि यहाँ आउँदै हुनुहुन्थ्यो कि उहाँ पोखरा हुनुहुन्छ, अलिक कुरा गर्नुभयो भने चाहिँ हामीले यहाँ पनि बोलाएको थियो। सो उहाँलाई बकाइदा ह्यान्डओभर गर्ने, ल भ्याउनु भएन ठिकै छ एकचोटि आइदिनु भन्ने कुरा भएको थियो कि। सो सोमा पनि हेर्दै जानु होला, सायद कतै तपाईँले आशाजीको प्रेजेन्स भेट्नुहुन्छ पनि होला क्या। अब भित्री कुराहरू आफ्नै हुन्छ। सो उहाँको कति कमिटमेन्ट छ, कति फ्यामिली कमिटमेन्ट छ उहाँको, जुन कुरा तपाईँले सायद इन फ्युचर थाहा पाउनुहुन्छ होला। सो यो उहाँलाई डिसाइड गर्नु अगाडि हामीलाई पनि प्रोडक्सनलाई के हुन्छ भने एउटा टिम बनिसकेको टिमलाई फेरि छोड्नु भनेको तपाईँलाई पनि थाहा छ, एउटा उहाँलाई फर्मेट थाहा भइसकेको हुन्छ, दर्शकले मन पराइसकेको हुन्छ। सो हाम्रो रेस्पोन्सिबिलिटी पनि अब फेरि नयाँ थप्या छ नि त, नयाँ कोच हुनुहुन्छ, उहाँलाई नयाँ फर्मेट सिकाउनुपर्छ, नयाँ वेमा बोल्न सिकाउनुपर्छ, कोचिङ सिस्टमहरू सिकाउनुपर्छ, उहाँ नयाँ हुनुहुन्छ। त यो कुरा हेर्ने भने प्लिज त्यो कुरालाई कहिले पनि नपट्याउनु होला कि आशाजीले त्यो व्यवहार गरेको भएर यो भएर त्यो भएर टिआरपी घट्छ भनेर। त्यो त खास बढ्छ नै। म त खास चाहन्थेँ कि अहिले पनि आउनुहोस्। त्यो चाहिँ अनि अर्को सेकेन्ड पार्ट चाहिँ उहाँको पर्सनल कुरा हो क्या। त्यो पटक्कै यसले यतापट्टि चाहिँ एफेक्ट गर्दैन। उहाँ कोच भएर आउनुहुन्थ्यो, कोच कस्तो गर्नुभयो भन्ने कुरा मात्रै हामीलाई म्याटर गर्ने कुरा हो कि। उहाँले पर्सनल लाइफमा के गर्नुहुन्छ भन्ने कुरा कहिले पनि म्याटर गर्दैन। कोट्याउँदै जाने भने त कसको कति पर्सनल लाइफमा के भएको थियो होला, त्योभन्दा पहिला पनि के भएको थियो होला, हाम्रै कति भएको थियो होला। तर त्यो कुरा चाहिँ सोमा कहिले पनि म्याटर गर्दैन। सो प्लिज यो कुरा चाहिँ नकोट्याएकै राम्रो जस्तो लाग्छ मलाई। यो कुराले उहाँलाई पनि हर्ट गर्छ। उहाँले पनि छोड्नु पर्दा यो कुरा भन्नुभएको थियो कि म त छोड्नु त परिरहेछ, यस्तो भ्याइरहेछ न, मलाई त पक्कै पनि कति त त्यो एयरपोर्ट केसले होला भन्छन् होला दाइ भन्दैन हुन्थ्यो कि। सो त्यो चाहिँ पटक्कै होइन है। फेरि टाइम दिने भनेको जस्तो टेलिभिजनमा हप्ताको 2 दिन मात्रै सो आउँछ होइन। तर अब जबदेखि अब उहाँहरू जुडिनु भयो लगभग 5 महिना एभ्री डे जस्तो कोचहरू बिजी नै हुनुपर्छ, किनभने आफ्नो टिममा भएको सबैलाई उहाँहरूले सिकाउनु पऱ्यो, ट्रेन गराउनु पऱ्यो होइन। सो विथ ब्यान्ड प्र्याक्टिस हुन्छ, उहाँहरूले आफैले भोकलहरू रियाज गराउनुहुन्छ। सो त्यही भएर 6 महिना टाइम दिनु, 5 महिना टाइम दिनु भनेको सजिलो चिज पनि होइन। सो कोच प्रमोद, कोच राजु, कोच दिपले बुझिसक्नु भएको छ। सो अहिले आस्थाले सायद अब उसको पर्सनल घरको के घराइसी कामले गर्दा पनि हुनसक्छ 6 महिनामा टाइम दिन नसक्ने भएकोले गर्दाखेरि नै ओके विल जोइन सम अदर टाइम भन्ने कुरा भएको।
सर जस्तो सिजन 1 र सिजन 2 जितेकाहरूले यसरी नेपाली संस्कृति सङ्गीत क्षेत्रको उत्थानका लागि संरक्षणका लागि अथवा राम्रो सिर्जना दिनका लागि उनीहरू कतिको सहयोगी भूमिका खेलेको जस्तो लाग्छ जो तपाईँले छानेर ल्याउनुभयो उनीहरूको अहिलेसम्मको जडी हेर्दाखेरि उहाँहरू सफल हुनुभएको छ र उहाँहरूको प्रयासलाई कसरी लिनुहुन्छ प्रयास त उहाँहरूको प्रयास भनेकै त्यो बेस्ट 4 हुनु नै उहाँहरूको सबभन्दा ठुलो प्रयास हो र म चाहिँ बेस्ट 4 नै उहाँहरूको जित हो भन्छु। उहाँ त्यसमध्ये एकजना छानिनु मात्रै जित हो भन्दिनँ, किन उहाँहरू 4 जना नै छानेरै आएको हो र छानेर आफ्नो आफ्नो जनरबाट आइरहेको हुन्छ त्यहाँसम्म आउँदाखेरि। लास्टमा अब एकजनाले जित्ने भन्ने कुरा हुन्छ। अब एकजना कोही न कसैले जित्छ, यसमा अलिअलि भोटिङको कुरा पनि छ। तर आफ्टरअल त्यहाँसम्म आइसकेका जति पनि कन्टेस्टेन्टहरू जति पनि हाम्रो पार्टिसिपेन्टहरू हुन्छ उहाँहरू चाहिँ दि बेस्ट भएर आइसकेको हुन्छ र उहाँहरूले देशको सङ्गीतको बारेमा बोल्नु पऱ्यो भने, देशको सङ्गीत बुझाउनु पऱ्यो भने ती सबैको बारेमा बोल्न सक्ने र ती सबैलाई प्रस्तुत गर्न सक्ने क्षमता राखिसकेको हुन्छ त्यहाँसम्म आइपुग्दाखेरि। त्यसैले त्यो 4 जना हुनु नै त्यो 4 जनाको जित हो भनेर ठान्छु म चाहिँ। राजु सर, यो रियालिटीमा चाहिँ भोटिङका कारण राम्रोलाई भन्दा हाम्रोलाई प्राथमिकता सुन्नमा आएको, राम्रोलाई प्राथमिकता होइन हाम्रोलाई चाहिँ प्रायोरिटीमा राख्यो अथवा च्यापे भन्यो। जजको हिसाबले के भन्नुहुन्छ, यो भोटिङका कारण पनि कहिलेकाहीँ जजलाई पनि विवादमा तानिदिन्छ? अब यस्तो हेर्नुहोस्, अब हामीले एउटा ट्यालेन्टलाई भनौँ न अगाडि बढाउने हो। अब फिनालीमा आएपछि दाइले भनेपछि अब 4 जना भनौँ टप 4 हुन्छ, टप 4 नै विनर हो। त्यसले गर्दाखेरि अब मैले यसलाई भोट गर्नुहोस् त्यसलाई भोट गर्नुहोस् भन्ने कुरा हुँदैन, उहाँहरूको सो इच्छाको कुरा हो हेर्नुहोस् होइन। अब त्यसले गर्दाखेरि हामीले चाहिँ यो टिका टिप्पणी गर्नुभन्दा अब त्यो अब एट द एन्ड अफ द डे इट्स अडियन्स, उहाँहरूले जसलाई अब भोट गर्नुहुन्छ उहाँले जित्ने हो। त्यसले गर्दाखेरि त्यो चाहिँ अब 100% भनौँ न, जस्तो तपाईँ पनि एज अ अडियन्स हुनुहुन्छ, तपाईँको आफ्नो त्यो विचार हो होइन। त्यसले गर्दाखेरि जस्तो तपाईँलाई चाहिँ होइन तपाईँ चाहिँ मेरो टिमकोलाई गर्नुपर्छ, मैले कर गर्न सक्दैन अथवा दिपदाईकोलाई गर्नु भने हामी कर गर्न सक्दैनौँ। हाम्रो एउटै मात्र गोल के हो भने त्यो 4वटा ट्यालेन्टलाई माझेर अगाडि पठाउने हो। र अब जसको एउटा अघि भने जस्तो अब एट द एन्ड अफ द डे एउटा होइन कहिले उहाँकोले जित्ला मेरोले जित्ला जसले जित्यो भने एउटाले जित्छ गर्दाखेरि त्यो चाहिँ एउटा लक पनि हो। एउटा चाहिँ अब एउटा अब मेन चाहिँ अब त्यो सबभन्दा ठुलो चाहिँ अब जनताले कसरी छान्ने हो, कसरी भोट गर्नु त्यसमा भर पर्ने कुरा। भोइस अफ नेपाल एउटा यस्तो सो हो कि जसले चाहिँ राम्रो सिङ्गरलाई एउटा एक्सपोजर दिन्छ। अब कतिपय सिङ्गर यति राम्रो हुन्छ उहाँहरूले एक्सपोजर पाइरहेको हुँदैन, ट्रेनिङ गर्न पाइरहेको हुँदैन। सो यो 5 महिनाको टाइममा हाम्रो कोचहरूले आफ्नो टिममा लिएर ट्यालेन्टहरूलाई ट्रेन गर्नुहुन्छ, कुन ठाउँमा कसरी पर्फर्म गर्ने, कसरी गीत गाउने, धेरै चिजहरू सिकाउनुहुन्छ। र कुनै चिजको सुरुवात भएपछि त्यसको अन्त हुनुपर्ने गर्दा मात्रै एकजना विनर छानेर सोको एन्डिङ गर्ने हो। तर त्यो बिचमा हाम्रो लागि जति पनि राम्रो ट्यालेन्ट आउनुहुन्छ जसले चाहिँ लाग्छ कि भोइस अफ नेपालमा आएर मैले धेरै कुरा उपलब्धि गरेको छु भन्नुहुन्छ र सिक्नुहुन्छ, आफ्नो गीतहरू निकाल्नुहुन्छ, उहाँहरू सबै नै हाम्रो लागि विनर नै हो। लक्ष्मण सर जस्तो आज सम्झौता पत्रमा हस्ताक्षर भएको सर्टहरूसँग कार्यक्रम चाहिँ टेलिभिजनमा ठ्याक्कै दर्शकलाई कहिलेबाट ठ्याक्कै दिन भन्नुभन्दा पनि हामी जस्ट प्री ब्लाइन्ड अडिसन सकाएको छौँ। सो अबको 10-15 दिनमा हामी ब्लाइन्ड अडिसनको रेकर्ड गर्छौँ। त्यसपछि हामीलाई 1 महिनाको त्यो एडिटिङ टाइम लाग्छ। भनेको अबको 1.5 महिना जस्तोमा यो टेलिभिजनमा आउँछ। अब अन्तिममा धेरै कुरा आइसकेको छ। यो सिङ्गिङ रियालिटी सोमा हामीले गीत सङ्गीतसँग सम्बन्धित सर प्रमुख सरलाई एउटा प्रश्न यो करेन्ट इस्यु भावनाले पनि सोध्न मन लाग्यो मलाई। तपाईँको पछिल्लो प्रणय एल्बमलाई लिएर बेतरासिनी म्युजिकसँग चाहिँ अदालतसम्म मुद्दा पुग्यो भनिरहँदाखेरि यो प्रतिलिपि अधिकारका लागि संस्था सर्जकहरू लागिरहेका छन्। अहिले तपाईँको मुद्दा चाहिँ सत्तामा आएको छ र यसले अदालतसम्म प्रवेश पाएको छ। खास के भइरहेको छ? लिना शर्मा पक्राउ परेको समाचारहरू पनि बाहिरिए, खास के हो सर? यो कोर्टमा पुगेको इस्यु भएको भएर पछि बोलाउँला, अहिले बोल्नु। तपाईँको अपेक्षा के छ? जस्तो जस्टिसका लागि तपाईँले अदालतसम्म धाउँदा त्यो होइन, फैसलाको अपेक्षा त एउटा हुन्छ नि। कोर्टसम्म पुगेको चिजमा फैसलाको अपेक्षा कसले आफूसँग गर्दैन होला? संसारमा कोही अर्कोको अपेक्षा कसैले होला र हुँदैन नि होइन। त्यो स्वाभाविक कुरो हो। यो कोर्टको विषय भएको भएर यसरी बोल्न चाहिँ अनि क्लियर चाहिँ मेरो फेसबुकको स्ट्याटस हेर्नु होला, त्यति नै हो मैले बोलेँ। मेरो मेरो स्ट्याटसमा जे छ त्यही हो।
त्यति त्यही तपाईँलाई कम्पनीले गीतै गाउन नदिएको त होइन होला, स्टेजमा गाउनै नदिएको हो अथवा के हो खास? जस्तो यो इस्यु तपाईँले मैले भनिहालेँ नि, कोर्टमा इस्यु प्रवेश गरेको इस्यु छलफलको विषय चल्दैछ, अगाडि बढ्दैछ। तपाईँले धेरै क्वेसन सोध्नुभयो भने मैले यहाँ धेरै बोल्नै मिल्दैन। So let's wrap up. कोर्टमा उता गएको चिज उतै सल्लाह गरौँला। केही दिनमा केही अपडेटेड भयो भने अथवा कसरी टुङ्गिन्छ, टुङ्गिने बाटो भयो भने हामी कुराकानी गर्छौँ। आइटी चिसो भइसक्यो। थ्याङ्क यू सो मच। Yes, thank you.